विवाद नभएको नपुछ्नु विवाद भएको नपुछ्नु हाम्रो आन्तरिक यो खेलकुद भनेको हामी सबैको ले सूचना पाएपछि हामी यति बेला यो साध्य बाटो स्थित यो कराँती प्रशिक्षण केन्द्रमा छौँ र दुःखका साथ भन्नुपर्छ हाम्रो क्यामरा एउटा राष्ट्रको सञ्चार माध्यमलाई पनि रोक्ने प्रयास भयो क्यामरा बन्द गर भने त्यो पनि खेलाडीले यो तपाईँहरू मिडियाले पनि राम्रोसँग राखिदिनुहोस् यही हो साफिङको ट्रेनिङ यो चाहिँ होइन भने म ठाउँ ठाउँमा पुग्छु यो किन निर्णय गरेर पठाएको म के खेलाउन हो हिजोबाट ट्रेनिङ सुरु भयो आज आएको अब उहाँहरूले हामी त्यो कोचहरूले ट्रेनिङ गरेर नै हामी उहाँसँग पदाधिकारी हामीले ट्रेनिङ गराउने हो भनेर भन्छ उनीहरूले अब यो त के हो कराते महासङ्घको टेक्निकल पार्ट राष्ट्रिय खेलकुद परिषदको निर्णयले हुँदैन व्यवस्थापन उनीहरूलाई विदाई पनि नगरिकन फेरि सातजना चेन्ज गर्दाखेरि मनमुटाव जस्तो भएको जुन अहिले ध्वजमानले बोलेको कुरा सरासर गलत हो खेलकुद परिषदको सर्वोच्च निकाय भनेको नै राष्ट्रिय खेलकुद परिषद हो पेसेन्ट आदमी एहन एहन आदमी सब जायवाला प्लेनसँग इनका दिक्कत कला खेल छी अनि मान्यजीलाई मेरो पीडा देखेर उहाँ अलिकति कुरा बुझिदिनुहोस् यसो यसो भएको भनेर भन्न जाँदाखेरि उहाँले भिआइपीको टेबल पनि तोडफोड गरिदिनु भएको छ जल्दी होना चाहिए बहुते लेट लगे रहले हर चीज में सब को 2 बजे कॉल के हां जल्दी काम नहीं करे जा कर नहीं करे इतने काम ढीलो कसी भ रहल छे आप से तो अभी सब डॉक्टर ना जानता हम जल्दी नहीं करे नहीं कर ले अब अली पति कमी कमजोरी था त्यत्रो वर्ष भइसक्यो हामीले देख्नु पाएको छौँ न अब हाम्रो छोरा नातिले के गर्ने हुन् यो बोर्ड राखेको लगभग अहिले 5 वर्ष भयो होला राजनीतिक इस्युको कारणले नै यो खास बन्नलाई अहिले दुधारमा परेको छ नमस्कार आइतबारबाट यस वर्षको दसैँ बिदा भएको छ विदेशिएका र सहर बजारमा बसोबास गर्नेहरू केही फर्कँदैछन् भने अधिकांश तिहार छठ पर्व मानेर फर्किने गर्छन् वर्षपछि गाउँ पुग्दा कस्तो अनुभूति भयो एकपटक सबैले मनन गरौँ र सोचौँ सडक बाटो बन्यो या बनेन बनेको सडक कालोपत्रे भयो या भएन खेतीयोग्य जमिनमा सिँचाइ सुविधा पुगेछ त स्वास्थ्य चौकी र अस्पतालमा औषधि छ कि छैन डाक्टर पुगे या पुगेनन् घन्टौँ लाइन बस्नुपर्ने धारामा पानी आयो या आएन सरकारी कार्यालय पुग्दा सेवा मैत्री वातावरण छ या छैन कर्मचारी भेटिन्छन् या भेटिँदैनन् शास्ति दिने र घुस दिने र खाने काम हट्यो या हटेन वडा कार्यालय गाउँपालिका नगरपालिका उपमहानगर र महानगर मात्रै होइन प्रदेश सरकारको नजर दूर दराजमा पुगेको छ या छैन जनप्रतिनिधि चयन भएदेखि जनताले सेवा सुविधा के पाए विकासले कति फट्को मार्यो सोध्ने काम तपाईँ हामीकै हो कतिले रोजगार पाए गाउँमा बिजुली बत्ती पुग्यो कि पुगेन इमेल इन्टरनेट र फोनको सुविधा छ कि नै तपाईँ यस्ता तमाम प्रश्न उत्तर गाउँकै वरिपरि खोज्नुहोस् यदि विकास निर्माणका काम भएका छैनन् भने जनप्रतिनिधि कहाँ पुग्नुहोस् र सभ्य भएर सोध्नुहोस् तपाईँ निर्वाचित भएपछि
के गर्नुभयो? विकास खोइ तपाईँ हाम्रो खबरदारीले नै गाउँ विकास गर्न टिवा पुग्नेछ। जनप्रतिनिधि कर्मचारी सच्चिने छन्, गाउँमा विकासले फट्को मार्नेछ। यात्रा सहज हुनेछ, गाउँमै सेवा सुविधा प्राप्त हुनेछ, गाउँ पनि विकसित बन्नेछ। तर खोज्न सोध्न र भन्न चाहिँ पटक्कै नछुटाउनुहोस् है। अब गफ गर्ने होइन, यही यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी 13 दक्षिण एसियाली खेलकुद साक नजिकै गर्दा कराटेका प्रशिक्षक बीच चलेको कुटाकुट र जुवारी बारेको विशेष सामग्री, सांसद र आम नागरिकमाथि फौजदारी अभियोगमा गरिँदै आएको राज्य तहको विभेद अनि 5 सांसदको फौजदारी करतुत बारेको रिपोर्ट, विमान उड्न ढिलाइ हुँदा बिरामी मारमा परेको भन्दै जनकपुर विमानस्थलमा सांसदले गरेको हातपात र तोडफोड, सुनसरीको हरिनगर स्वास्थ्य चौकीमा गरिएको खबर अनुगमन र उदयपुरको सगरमाथा विमानस्थल अलपत्र परेको भन्दै स्थानीयले गरेको गुनासोसहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 01-44-899-62 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। अब पहिलो विषयको कुरा गरौँ। 13 दक्षिण एसियाली खेलकुद साक नजिकै छ। आयोजक राष्ट्रका हैसियतले यो खेलकुदमा नेपालको भूमिका निकै परिपक्व देखिनुपर्छ। तर खेलकुद क्षेत्रमा खासै प्रगति गर्न नसकिएको यथार्थ सुधार्नुपर्नेमा उल्टै प्रशिक्षकहरू नै बेला मौकामा कुटाकुटमा उत्रिन्छन्। किन नेपालमा खेलकुद परिषद खेल क्षेत्रको सुधारमा सधैँ कमजोरी बन्दै गएको छ त? नेपाल कराते सङ्घभित्र बढ्दै गरेको विवाद बारेको यो विशेष रिपोर्ट अबका क्रममा। सधैँ कुनै न कुनै विवादमा पर्ने नेपालको एउटा क्षेत्र हो खेलकुद। 13 दक्षिण एसियाली साक गेम नजिकै गर्दा नेपालको तयारी भने निकै सुस्त छ। 13 दक्षिण एसियाली खेलकुदमा समावेश कराते खेलको बन्द प्रशिक्षण भइरहेको सातौँ बाटोमा प्रशिक्षक बिचमै कुटाकुट भएको सूचना पाएपछि सोमबार बिहान हामी सोही स्थानमा पुग्यौँ। दुवै प्रशिक्षक बिच कुटाकुट भइरहेको देखेपछि हामी सोही स्थानमा जान खोज्यौँ। तर हामीलाई नेपाल कराते महासङ्घका सदस्यद्वय ध्वजमान मोक्तान, रवि महर्जन र राजेन्द्र बरालले अघि बढ्न दिएनन्। उनीहरू चेतावनी दिँदै थिए, क्यामरा बन्द गर्नुहोस्। ले सूचना पाएपछि हामी यति बेला यो साध्य बाटो स्थित यो कराते प्रशिक्षण केन्द्रमा छौँ र दुःखका साथ भन्नुपर्छ हाम्रो क्यामरा एउटा राष्ट्रको सञ्चार माध्यमलाई पनि रोक्ने प्रयास भयो। क्यामरा बन्द गर भने त पनि खेलाडीले क्यामरा बन्द गर्न भन्दै हामीमाथि हातपात नै उत्रेका 3 अवरोध गर्दा गर्दै प्रशिक्षक बीच भएको कुटाकुटको दृश्य हाम्रो क्यामरामा कैद भएको छ। यही हो
सकुस राखिदिनुस यही हो साफिङ ट्रेनिङ मलाई परिषदबाट निर्णय गरेर पठाएको तपाईलाई हामी लगायत सबैजना कति जनालाई पठाउनु भएको हामी सात जना सात जनालाई अनि उहाँ चाहिँ को उहाँलाई क्वेशन गर्नु तपाईँ उहाँ चाहिँ को सङ्घको पदाधिकारी हो भने महासङ्घ सङ्घको पदाधिकारीले को हो उहाँ चाहिँ उहाँ चाहिँ हिजो कतिमा लोकमान सिंह कार्की जस्तो मान्छेलाई माइनस प्लस गर्यो भन्दैमा उहाँले चाहिँ हाम्रो खेलकुद परिषदले गर्न पाउँछ यहाँ हेर्नु सबै छ सबै बगाइँदैछ यो चाहिँ होइन भने म ठाउँ ठाउँमा पुग्छु यो किन निर्णय गरेर पठाएको म के खेलाउन हो मेरो हरेक उस हेर्नु हुन सक्नुहुन्छ तपाईँले मेरो सर्टिफिकेट हेर्न सक्नुहुन्छ हरेक कुरा हेर्नुहुन्छ म यदि क्वालिफाइङ छैन भने तपाईँहरूले किन राख्नु भएको थियो त मलाई एकातिर बन्द प्रशिक्षणमा रहेका खेलाडीले तयारी गर्दै थिए भने अर्कातर्फ सिकाउने प्रशिक्षक नै कुस्ती खेलिरहेका थिए यी दृश्यले दर्शाउँछ हाम्रा खेलाडीले खेलभन्दा पनि पदका लागि कुट्टाकुट गरिरहेका छन् राष्ट्रिय खेलकुद परिषदले कुनातेतर्फका खेलाडीलाई बन्द प्रशिक्षण गराउन असोज 16 गते 7 प्रशिक्षक मनोनयन गर्यो मुख्य प्रशिक्षकमा मदन कुमार उप्रेती सहायक मुख्य प्रशिक्षकमा दीपक श्रेष्ठ सहायक प्रशिक्षकमा गङ्गाबहादुर महर्जन बृकृष्ण शाही तारा श्रेष्ठ गुरुङ कुशल श्रेष्ठ र राजेश श्रेष्ठलाई काजमा खटाइएको थियो तर खेलाडीलाई प्रशिक्षण दिन साधुबाट पुगेका 5 महासङ्घका पदाधिकारीले परिषदले पठाएको प्रशिक्षक मान्य नहुने भन्दै प्रवेश गर्न नदिएपछि कुटाकुट भएको हो त्यो पनि खेलाडीहरूकै अगाडि हिजोको दिनमा त्यत्रो 100 त्यत्रो 150 खेलाडीहरू राखेर राम्रोसँग गेम भइरहेको थियो लास्टमा आएर महासङ्घ र सङ्घ झगडा गर्ने अनि हामी जस्तो सक्षम कोचहरूलाई यहाँ ट्रेनिङ गराउँदा गर्दा बगाएर खेलकुद परिषदले हामी खेलकुद परिषदको कोच भएपछि हामीलाई उहाँले खटाएर पठाएपछि त हामी त आउनु पऱ्यो उताबाट पनि हामीलाई कार्य पर्छ किन ट्रेनिङ गराउनु गएन भने महा कोच पर्छ भनेपछि उहाँ जस्तो मान्छे सदस्य जस्तो हेर्दा 28 छ 28 30 छ अहिले एफिलिएट कमिटीहरू छ होइन उहाँहरू एकजनाले आएर त्यस्तो गर्नुभएको भने अरूको खेलाडीको हालत के होला साफ गेमको ट्रेनिङ यही हो होइन अरू गेमको हेर्नुहोस् न सबै हाम्रो कराटेमा कहिले विवाद अन्त्य हुन्छ त्यही भन्न चाहन्छु सबै मिडिया मार्फत यो कराटेको विवाद कहिले अन्त्य हुन्छ त्यो गर्न चाहन्छु एउटा सदस्य जस्तो मान्छेले चाहिँ यहाँ आएर हिजोको दिनमा उहाँ सदस्य चाहिँ कहाँ हुनुहुन्थ्यो त नेपाललाई यति माया लाग्ने कराटेलाई यति माया लाग्ने भने उहाँ कहाँ हुनुहुन्थ्यो धोमान सिंह दाई कराटेको गोल्ड मेडलिस्ट उहाँलाई हामीले आदर गर्छ सधैँ पनि तर उहाँ कहाँ हुनुहुन्थ्यो उहाँ एक्लैले गर्दाखेरि यहाँ यत्रो बवाल भएको अहिले भदौ 16 गतेबाट अनि मैले सुनिहाल्छु अब मलाई पनि म पनि आखिर म त कोच हो नि त यहाँ निर्णय गर्ने ठाउँ म पनि छुइनँ सिफारिस गर्ने ठाउँ म पनि छुइनँ हामीले ट्रेनिङ गराएर थियौँ हुँदा हुँदा अब के अरे कोचको लागि नाम अलि मागिया रहेछ नभएपछि खेलकुद परिषदले चाहिँ निर्णय गराएर हामीले पहिला चाहिँ 133 क्याम्पमा बसेको थियौँ 133 क्याम्पमा बसेको थियौँ होइन 133 चाहिँ परिषदले 7 प्रशिक्षक पठाएको रहेछ अब यहाँ आज हिजोबाट ट्रेनिङ सुरु भयो आज आएको अब उहाँहरूले हामी त्यो कोचहरूले ट्रेनिङ गरेर नै हामी उहाँसँग पदाधिकारी हामीले ट्रेनिङ गराउने हो भनेर भन्छ उनीहरूले अब यो त के हो नेपाल कराते महासङ्घका सदस्यद्वय ध्वजमान मोक्तान रवि महर्जन र राजेन्द्र बरालले राष्ट्रिय खेलकुद परिषदले पठाएका प्रशिक्षकलाई अस्वीकार गर्दै प्रशिक्षणमा सहभागी हुन नदिने चेतावनी दिइरहेका छन् उनीहरूको भनाइ छ परिषदभन्दा महासङ्घ ठुलो हो कराते महासङ्घको टेक्निकल पार्ट राष्ट्रिय खेलकुद परिषदको निर्णयले हुँदैन राष्ट्रिय खेलकुद परिषदको कर्मचारी जो कर्मचारी खटिरहेको छ उहाँ प्राविधिक मान्छेहरूलाई उहाँहरूले केही मान्छेलाई सिफारिस गर्न सकिन्छ यदि कराते महासङ्घले सिफारिस नगरेको खण्डमा सिफारिस गर्न सकिन्छ कराते महासङ्घले सिफारिस नगरेको खण्डमा भन्दैछु मैले कराते महासङ्घले सिफारिस गरिसकेको खण्डमा ती व्यक्तिहरूबाट नै टेक्निकल कमिटीबाट छानेर पठाउनुपर्ने उहाँहरूको अधिकार हो उहाँहरूले त्यो छान्दा पनि फेरि कराते महासङ्घलाई नै बोधार दिनुपर्छ तपाईँहरूलाई यो कराते महासङ्घको क्लोज च्याम्पको लागि यो प्रशिक्षण राष्ट्रिय प्रशिक्षकहरूलाई चाहिँ खटाइएको छ भन्दाखेरि पनि उहाँहरू कराते महासङ्घले त्यसबाट पनि छान्छ फेरि कराते महासङ्घले कराते महासङ्घको निर्णय र सुझाव र दिएको सल्लाहभन्दा पनि बाहिर गएर कर खेलकुद परिषदको निर्देशनले उहाँलाई एउटा नियुक्ति दिएबाट छ त्यो हाम्रो लागि मान्य नभएको हो किनभने साप गेम जस्तो क्लोज च्याम्प चलिरहेको बेलामा दक्ष एउटा कोचको आवश्यकता रहन्छ त्यो गर्नुपर्छ त्यसले गर्दाखेरि अब यो कसैको पावर कसैले पोलिटिकल पावर लायो होला कसैले व्यक्तिगत पावर लायो होला कसैले समूहको पावर लायो होला तर कराते महासङ्घले यो पावरलाई कहिले पनि मान्ने गर्दैन दुवै पक्षको आफ्नो उडानका कारण प्रशिक्षण नै प्रभावित भएको छ साग गेममा सहभागी हुने खेलाडीको प्रशिक्षण कक्षमै उताकुट चल्दा समेत कसैको चासो गएको छैन अब सुरुमा चाहिँ हामीहरूको जम्मा 12 मान्छे पहिला 23 हेरिराखेका थियो जो 108 खेलाडी हुँदाखेरि त्यस पछाडि फाइनल सेलेक्सन भइसकेपछि जम्मा 12 कोच चाहिँ अब महासङ्घले एप्रुभ गरेर पठायो
ती कोचहरू मध्ये अब सातजना मात्रै हुनुपर्छ कोच भनेर अब परिषदको एउटा कार्यविधिमा चाहिँ त्यो रकाले अब ती बाह्रजना कोचहरू व्यवस्थापक चारजना आठजना कोचहरूलाई एउटा व्यवस्थापन नगरिकन उनीहरूले अब एक महिनासम्म ट्रेनिङ गराए गरे डेली बिहान बेलुकै आएर खटे त्यो व्यवस्थापन उनीहरूलाई विदाई पनि नगरिकन फेरि सातजना चेन्ज गर्दाखेरि अलिकति त्यही कोचबिचमा अलिकति आन्तरिक मनमुटाव जस्तो भएको हो। अब यसलाई चाहिँ खास महासङ्घले डिसिजन चाहिँ अब समयमा उचित हिसाबले गर्न नसकेको नै यो ठहर हो। राष्ट्रिय खेलकुद परिषदको निर्णय नै मान्दिन भन्ने कुराँते महासङ्घको यो हट दादागिरी शैली भएको परिषदका पूर्व पदाधिकारीको भनाइ छ। जुन अहिले ध्वजमानले बोलेको कुरा सरासर गलत हो। खेलकुद परिषदको सर्वोच्च निकाय भनेको नै राष्ट्रिय खेलकुद परिषद हो, हेर्नुहोस् है। त्यस कारण चाहिँ के भन्दाखेरि यही खेलकुद परिषदले कराटे दुई फाकमा रहेको कराटेलाई तपाईँको एकीकरण गरेर भएको कराटे त्यहाँ चाहिँ तपाईँको अध्यक्षलाई हटाएर उहाँहरूको अनुकूलको मान्छे ल्याएको, कराटे महासङ्घको अध्यक्ष समूह आचार्य भनेर ल्याएको। तर उहाँहरूले ल्याएको मान्छे, खेलकुद परिषदले ल्याएको मान्छे कुन डुलोमा छ अहिलेसम्म लापता छ। समूह आचार्य अहिलेसम्म कहाँ छ, कुन दुनियाँमा छ, थाहै छैन। यस हेर्नुहोस् तपाईँले देखिहाल्नु भयो विवाद होइन। यस्तो न अध्यक्षलाई मतलब छ, न सहअध्यक्षलाई मतलब छ, न महासचिवलाई मतलब छ, न उपाध्यक्षलाई मतलब छ। यो अहिले चाहिँ तपाईँहरूको विवाद त्यो चाहिँ अहिले जुन यो चाहिँ हामीले राष्ट्रिय खेलकुद परिषदलाई मान्नुपर्छ, हेर्नुहोस्। नभए त त्यहाँ त्यो त खेलकुद परिषदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद हो। अब उहाँहरू के भन्नुहुन्छ भने खेलकुद परिषद के अरे खेलकुद परिषदभन्दा ठुलो कराटे महासङ्घ भन्नुहुन्छ। त्यही कराटे महासङ्घले उनीहरूलाई नियुक्ति गरायो नि त्यो अहिले ध्वजमान लामा भनेको त्यो रवि महर्जन भनेको जुन त्यहाँ चाहिँ अहिले यसरी हस्तक्षेप गर्नै मिलेन। उहाँहरूले ट्रेनिङमा उहाँहरूले हस्तक्षेप गर्नै मिलेन। त्यो उहाँहरूको अधिकारको सिधै दादागिरी हो त्यो, हेर्नुहोस् त्यो सिधै दादागिरी हो। कराँतेको बन्द प्रशिक्षणमै परिषदले पठाएका प्रशिक्षक महासङ्घका पदाधिकारी तथा प्रशिक्षकबीच कुटाकुट हुनु पक्कै पनि शोभनीय हुँदै होइन। 13 दक्षिण एसियाली खेलकुद आयोजक राष्ट्रका प्रशिक्षक र महासङ्घका पदाधिकारीले देखाएको यो हरकतले पक्कै पनि राष्ट्रकै बेइज्जत गराएको छ। हरेक खेलाडीका लागि खेल पहिचान मात्र नभई स्वयं राष्ट्रको गहना पनि हो। खेलकुद क्षेत्रको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदको निर्णय नमानेर परिषदभन्दा आफूमाथि रहेको दावी गर्ने नेपाल कराँते महासङ्घलाई खेलकुद मन्त्रालय र परिषदले के कारवाही गर्ला? हामी निरन्तर फलोअप गरिरहनेछौँ। प्रशिक्षक बन्ने दौडमा यसरी मरिहत्य गर्नुको पछाडि राम्रा खेलाडी उत्पादन गर्ने स्वार्थ कति पनि देखिँदैन। बरु प्रशिक्षकका रूपमा नियुक्ति पाएपछि पाउने सेवा सुविधाको स्वार्थले खेलकुद क्षेत्रमा बेला मौकामा हङ्गामा देखिँदै आएको छ। हामीले राष्ट्रिय खेलकुद परिषदले नियुक्त गरेर पठाएका प्रशिक्षक र कराते सङ्घमा रहेका प्रशिक्षक बीचको कुटाकुटबारे जानकारी लिन खेलकुद मन्त्री जगत बहादुर विश्वकर्मा, उनका स्वकीय सचिव राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश कुमार सिलवाल र उनका स्वकीय सचिवलाई बारम्बार सम्पर्क गर्दा पनि यसबारे प्रतिक्रिया दिन तयार भएनन्। लाइभ कार्यक्रममा समेत सम्पर्कमा ल्याएर जवाब माग्ने प्रयास असफल हुनुले पनि प्रष्ट हुन्छ, मन्त्रालय राखेप कोही पनि नेपाली खेलकुद क्षेत्रको सुधारमा गम्भीर छैनन्। हामी यहीँबाट भन्छौँ, खेल क्षेत्रमा बढ्दै गरेको स्वार्थको राजनीति अन्त्य होस्। अब अर्को विषयको कुरा गरौँ। संविधानले भन्छ कानुन सबैका लागि बराबर, तर कानुन बनाउनेहरूले राख्दा रहेछन् आफैले बनाएको कानुनमा अलिक बढी संरक्षण र अधिकार। हो, यस्तै विभेद देखिएको छ हाम्रो कानुनमा। संविधानलाई समेत चुनौती दिने गरी प्रतिनिधि सभा नियमावली 2075 नियम 244 उपनियम 3 र 4 सांसदमाथिको फौजदारी अभियोगलाई कमजोर गराउने व्यवस्था राखिएको छ। यस्तै सुविधाका कारण प्रतिनिधि सभामा फौजदारी अभियोग झेल्ने सांसदहरूको सङ्ख्या नै 5 पुगेको छ। हेरौँ यो रिपोर्ट। संविधानको धारा 18 राखिएको समानताको हक अन्तर्गतको यो व्यवस्था एकपटक हेरौँ। यहाँ भनिएको छ,
सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्। कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन। तर हाम्रो देशमा राजनीतिक आस्थाको आधारमा शक्ति पहुँच र पावरको बलमा कानुनी समानतालाई चुनौती दिने काम भइरहेको छ, त्यो पनि बारम्बार निरन्तर रूपमा। हो, नागरिक स्तरमा मात्रै होइन, कानुनी विभेद राज्य संयन्त्र अनि कानुन बनाउनेहरूबाटै पनि हुँदै आएको छ। संविधानको धारा 18 बाजिने गरी बनाइएको प्रतिनिधि सभा नियमावली 2075 नियम 244 यो व्यवस्था पनि एकपटक हेर्नुहोस् त। यो व्यवस्थाले राजनीति गर्नेहरूलाई अन्य नागरिकभन्दा बढी कानुनी संरक्षण दिने काम गरेको छ। आम नागरिक र निजामती कर्मचारी अभियोग लाग्ने बित्तिकै हैसियतविहीन हुनुपर्ने अनि सांसदहरूको पक्राउ परेको अवधिभर सेवा सुविधा रोक्का, अभियोग किटानी भई थुनामा रहँदासम्मको अवधिसम्म मात्रै निलम्बन। यही हो त कानुनी समानता। कानुनले आम जनता र निजामती कर्मचारीभन्दा केही बढी संरक्षण दिएकै कारण पनि सांसदहरू चर्चा र विवादमा आउने क्रमले रूपान्तरित व्यवस्थामा पनि निरन्तरता पाइरहेको छ। कहिले रातो पासपोर्ट दुरुपयोग त कहिले हत्या हिंसाको अभियोग अनि कोहीमाथि बलात्कार प्रयासको आरोप। यस्तै यस्तै अभियोग छेल्ने बालवाला सांसदको संख्या नै 5 पुगेको छ। बलात्कार प्रयासको अभियोग लागेपछि सभामुखबाट राजीनामा दिएर अनुसन्धानमा तानिएका निवर्तमान सभामुख कृष्णबहादुर मरा प्रकरण सेलाउन नपाउँदै आइतबार मात्रै पनि प्रतिनिधि सभा सदस्य मोहम्मद अफताब आलम पक्राउ परे। प्रतिनिधि सभाका निवर्तमान सभामुख मरा आलम, रेशम चौधरी, हरिनारायण रौनिया र नारदमुनि राणा फौजदारी अभियोग लागेका सांसद हुन्। यीमध्ये टिकापुर हत्याकाण्डमा मुछिएर कैद भुक्तान गरिरहेका चौधरी र विशेष अदालतको फैसलाबाट भ्रष्टाचारी ठहर भई धरोटीमा छुटेका रौनियार हाल निलम्बनको अवस्थामा छन्। बाँकी फौजदारी अभियोग झेलेका दुईजना सांसदहरूसँग संसदको लोगो छ भने उनीहरूको पारिश्रमिक, सेवा सुविधा र अधिकार मात्रै स्थगित गरिएको छ। रातो पासपोर्ट दुरुपयोग काण्डमा मुछिएर पनि सांसद बन्ने सौभाग्य पाएका राणा भने भाग्यमानी ठहरेका छन्। उनीमाथिको उजुरी, अभियोग र कारवाहीबारे संसद सचिवालयमा कुनै जानकारी नभएको भन्दै सेवा सुविधा अधिकार केही पनि कटौती गरिएको छैन। अभियोग लागेर पक्राउ परेकाहरूको सांसद पद अभियोग प्रमाणित नभएसम्म निलम्बन हुँदैन, केवल उनीहरूले पाउने पारिश्रमिक, सेवा सुविधा र अधिकार मात्रै स्थगित गरिन्छ। अभियोग पुष्टि भए पनि कैद भुक्तानको अवधिसम्म मात्रै निलम्बन। प्रतिनिधि सभा नियमावली 2075 नियम 244 उपनियम 3 र 4 संविधानको मर्म विपरीत भए पनि यसबारे आवाज उठ्न सकिरहेको छैन। विभेदकारी नियमले बचाइरहेका प्रतिनिधि सभाका 5 सांसदमाथिको फौजदारी अभियोग यस्तो छ। कृष्णबहादुर मौरा काण्ड, उच्च पदस्थमाथि लागेको बलात्कारको पहिलो अभियोग, 2076 असोज 13 बलात्कारको अभियोग लगाइएको भिडियो सार्वजनिक, 14 सभामुख पदबाट राजीनामा, असोज 19 पक्राउ, अनुसन्धान जारी, संसदको सेवा सुविधाबाट वञ्चित। मोहम्मद अफताब आलम काण्ड, 2064 चैत 27 रौतहट बम विस्फोटका घाइतेलाई आततायिक किसिमले कर्तव्य गरी हत्या गराएको आरोप, 2065 असार 9 पहिलोपटक पक्राउ, तत्कालीन महान्यायाधिवक्ता कार्यालयबाट प्रमाण नपुगेको भन्दै मुद्दा नचल्ने ठहर, फैसलाको 7.5 वर्षपछि पुनः पक्राउ। रेशमलाल चौधरी काण्ड, 2072 भदौ 7 कैलालीको टिकापुरमा भएको 7 प्रहरी अधिकारी र 1 बालकको हत्यामा संलग्नताको अभियोग, अभियोगकै क्रममा कैलाली 1 चुनाव जितेका चौधरीमाथि 2075 फागुन 22 जन्मकैदको फैसला, संसदबाट निलम्बन। नारदमुनि राणा काण्ड, 2068 असार 19 रातो पासपोर्ट दुरुपयोग अभियोगमा पक्राउ, विशेष अदालतबाट 2072 साउन 26 दोषी ठहर भए पनि मुद्दा सर्वोच्च अदालतको तामेलीमा विचाराधीन, वर्तमान सांसद राणाको सेवा सुविधा यथावत। हरिनारायण रौनियार काण्ड, भ्रष्टाचार गरेको अभियोगमा सांसद रौनियारमाथि 2075 असोज 19 विशेष अदालतमा मुद्दा दर्ता,
पप्पू कन्स्ट्रक्सन का संस्थापक अध्यक्ष समेत रहेका रौनियार दुई दिन पछि 1,75,00,000 धरोटी बुझाएर रिया संसदबाट निलम्बन। एकातर्फ आम नागरिकलाई भन्दा नेता र कार्यकर्तालाई बढी नै कानूनी संरक्षण, अर्कोतर्फ कसुर लागेका व्यक्तिलाई न्याय निरूपण नभई सांसद र पार्टीमा हैसियत दिने राजनीतिक संस्कार। बढ्दै गरेको कानूनी विभेद रोक्न राज्य र राजनीतिक नेतृत्व जिम्मेवार भन्ने कि कानून संविधानले भने जस्तै आम देशवासीका लागि बराबर हुनुपर्छ। कुनै पनि सवालमा गरिने कानुनी विभेद हामी नागरिकका लागि मान्य हुँदैन, चाहे सामान्य नागरिक हुन् वा उनै नागरिकले मत दिएका सांसद अनि शासक प्रशासकका नातागोता नै किन नहुन्। कारवाही र अनुसन्धान एउटै हुनुपर्छ अनि मात्रै परिवर्तनको आवाज आम नेपालीले पाउनेछन्। अब अर्को विषय, तपाईँ हवाई यात्रा गर्दै हुनुहुन्छ र तपाईँको उडान तालिका प्रभावित भयो भने के गर्नुहुन्छ होला? अधिकांशको जवाब आउँछ केही समय पर्खिनुको विकल्प रहन्न। तर कतिपय व्यक्तिका स्वभाव आनी बानी यस्ता पनि हुन्छन्, सामान्य समस्यामा पनि रिसले आगो ओकल्ने खालको, रोगले छटपटाइरहेको बिरामीका लागि उडान समयको महत्त्व अरूभन्दा बढी हुन्छ। मन्त्रीलाई प्राथमिकता दिने विमान कम्पनीले बिरामीलाई व्यवस्था गरेको भन्दै सांसद प्रमोद कुमार शाहले जनकपुर विमानस्थलमा तोडफोड गरेका छन्। हेरौँ जनकपुर सहकर्मी दीपक कर्णको सहयोगमा तयार पारिएको यो रिपोर्ट अबका क्रममा। राष्ट्रिय जनता पार्टी नेपालका सांसद प्रमोद कुमार शाहले जनकपुर एयरपोर्टमा देखाएको यो हरकत हेर्नुहोस्। सर्लाही क्षेत्र नम्बर 1 प्रतिनिधि सभामा निर्वाचित शाहले बुद्ध एयरको उडान डिले भएको भन्दै कर्मचारीलाई हातपात मात्रै गरेनन्, टिकट काउन्टरमै तोडफोड गरे। सांसदको लोगो लगाएर शाहले कर्मचारीलाई देखाएको यो व्यवहार फेरि एकपटक हेर्नुहोस्। सोमबार बिहान 11:40 बुद्ध एयरको जहाज जनकपुर पुग्नु पर्ने थियो, तर 1:30 जहाज नआएपछि सांसद शाह जङ्गिँदै तोडफोडमा उत्रिए। विमानमा जनकपुर उपमहानगरपालिका 4 65-वर्षीय बिरामी सौकीलाल चौधरी काठमाडौँ आउँदै थिए, तर विमान ढिले भएपछि बिरामी छटपटाइरहेको देखेर आफूले तोडफोड गरेको सांसद शाहले स्वीकार गरे। इन्चार्ज कहाँ ये प्लेन कला लेट ये पेसेंट आदमी एहन एहन आदमी सब जाय वाला है प्लेन से इनका दिक्कत कला कैले छी ई सारा बात कह लिया तै के लेल ई बवाल हो लिया और फिर स्वाभाविक है एहन आदमी मर जतै तो तोड़फोड़ कथी हुई मतलब काउंटर्स में बिरामी सौकीलाल चौधरीले आफू बिहान 11 नै विमानस्थल पुगे पनि दिउँसो 2 विमानस्थलका कर्मचारीले कुनै वास्ता नगरेको गुनासो गरे। कतिवटा प्लेन आयो उहाँहरूले चाहिँ नि त्यसमा एडजस्ट गर्न सक्नु भएन, अनि मान्यजीलाई मेरो पीडा देखेर उहाँ अलिकति बुद्ध एयरका व्यवस्थापक प्रमुख विजय कुमार सिंहले काठमाडौँको प्राविधिक कारणले विमान आउन ढिलाइ भएको जानकारी दिए, तर सांसदले आफूमाथि पदको दम्बले हातपात गरेको सिंहले बताए। प्रमोद शाहजी उहाँले चाहिँ काउन्टरमा आएर स्टाफलाई पनि भनौँ न धकेलेर काउन्टरलाई पनि तोडफोड गर्नुभयो, उहाँलाई एकदम आक्रोशित मुद्रामा हुनुहुन्थ्यो, उहाँले भन्दा भन्दै पनि उहाँले कुरा नबुझेर त्यसरी गर्नुभएको छ। पछि भिआइपीमा बस्नुभएको थियो, मैले भिआइपीमा उहाँलाई मान्यजी यसरी नगर्नुहोस् तपाईँ यस कुरा बुझिदिनुहोस् यसो यसो भएको भनेर भन्न जाँदाखेरि उहाँले भिआइपीको टेबल पनि तोडफोड गरिदिनु भएको छ। सांसद शाहले तोडफोड गरेपछि विमानस्थलको अवस्था तनावग्रस्त बनेको थियो।
विमान जनकपुर पुगेपछि सांसद शाहलाई बुद्ध एयरका कर्मचारी र व्यवस्थापक प्रमुख सिंहले विमान चढ्नबाट रोकेका थिए। सो क्रममा सांसद शाहले व्यवस्थापक प्रमुखलाई हातपात गरेका थिए। विवाद बढेपछि धनुषाका प्रमुख जिल्ला अधिकारी प्रदीप राज कनेलको पहलमा सांसद शाह काठमाडौँ आइपुगेका छन्। जनकपुर विमानस्थलमा के कारणले उडानको ढिलाइ भयो अनि तोडफोड गर्ने विमानस्थलका कर्मचारीमाथि हातपात गर्नुपर्ने परिस्थितिको सिर्जना के कसरी भयो भन्ने बारे जवाब माग्न हामीले सांसद प्रेम कुमार प्रमोद कुमार शाहलाई प्रत्यक्ष टेलिफोन संवादमा ल्याएका छौँ। मानेजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। जनकपुरमा तपाईँले जुन विमानस्थलको एउटा काउन्टरमा तोडफोड गर्नुभएको र कर्मचारीलाई हातपात गर्नुभएको दृश्य हामीले भर्खरै देखायौँ, के भन्नुहुन्छ? सबभन्दा पहिला त यो तोडफोड कहाँबाट आयो त्यो मैले बुझ्न सकेन, होइन? हजुर, यो तोडफोड भन्ने शब्द धेरै आएको मैले सुनेको छु। हजुर, तोडफोड के भयो? त्यो सामान होला तोडफोड? तपाईँले आफै स्वीकार गर्नुभएको छ मैले लात्तीले हानेर काउन्टरमा लात्तीले हानेर फोडेको छु भनेर भनेको छु, तोडफोड गरेको छु भनेर भनेको छु। हजुर, के भन्नुहुन्छ के भन्नुहुन्छ, यसरी यस्तो अवस्था किन आइलाग्यो? हो, यो कुरा धेरै ठुलो कुरो यो हो। हजुर, यस्तो अवस्था किन आइपुग्यो? सांसद जस्तो मान्छेले यस्तो किन गर्नु पर्यो? त्यो पनि लोगो लगाएर पुरै प्रहरीको अघि पछि लागेर? हो, यो धेरै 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 राम्रो प्रश्न यो गर्नुभयो। मैले एउटा सांसद भएपछि के मेरो मानवता हुँदैन? हजुर, म सांसद हुँदैमा म भित्र चाहिँ मानवता हुँदैन, होइन? एउटा कुरो हो, म भिआइपी कक्षमा बसिरहेको छु, यसमा यो एकजना आम त्यहाँको, अब हुन त अहिले मैले थाहा पाएँ काङ्ग्रेसको नेता पनि हुनुहुन्छ उहाँ, होइन? एउटा चर्चित नेता नै हुनुहुन्छ, तर बिरामी हुनुहुन्थ्यो है। अब उहाँ एउटा व्हिल चेयरमा आएर भित्र त्यो कक्षमा भिआइपी कक्षमा बसिरहेको अवस्था है, 11:30 बजे प्लेन थियो, उहाँहरू 11 बजे आउनुभयो, 11 बज्यो, 12 बज्यो, 1 बज्यो, होइन 2 घन्टा बितेपछि मैले फोन गरेँ कि के हो यो प्लेन, न त कुनै जानकारी गराइरहेछ, प्लेन यदि ढिलो आयो भने जानकारी पनि हुनुपर्छ नि आम पब्लिकले, के जानकारी पनि नगराउने, आम जनतालाई जानकारी समेत दिने, ठिक छ मान्नेलाई जानकारी दियोस् नदियोस्, आम पब्लिक जुन प्लेनबाट जानलाई आफ्नो इमर्जेन्सी वर्कले गर्दा नै जान खोज्छ, होइन? अनि त्यो जनतालाई 2 घन्टा बितेपछि के कारण प्लेन आएन त्यो जानकारी पनि नदिने? जस्तो कर्मचारीहरूले त मैले जानकारी गराएकै थिएँ, तर सांसद आएर जुन ममाथि हातपात गर्नुभयो भन्ने कुरा गरिराख्नु भएको छ नि त तपाईँ। म एउटा भिडियो अहिले सेयर गरेँ, हातपात कसले गरेको हो? हजुर, हातपात कसले गरेको? हातपात त भएकै छैन, तर यदि गरेको छ भने त्यो कर्मचारीले मलाई धक्का दिएको छ, मैले भिडियो एउटा सेयर गरेँ। दृश्यमा तपाईँले कर्मचारीमाथि हातपात गरेको प्रष्टै देखिन्छ मान्यज्यू। तपाईँ मात्र फोटो हेर्नुभयो? फोटो होइन, हाम्रो भिजुअलमै हामीले देखायौँ, दर्शकले हेरिसक्नु भएको छ। तपाईँ अहिले पनि, म भिजुअल अहिले पनि हालेको छु। हजुर, अहिले हालेको छु म भिजुअल, उसको म प्रतिको उसको व्यवहार कस्तो छ त्यो हेर्नु, एउटा सांसदलाई उल्लेख गरेको व्यवहार म भिजुअल अहिले म आफ्नो फेसबुक आइडीले त्यो भिजुअल हालेको छु। हजुर, तपाईँहरूको मिडियाले खिचेको फोटो, मैले खिचेको होइन यो। हजुर, है, र एउटा सांसदसँग गरेको व्यवहार त्यो पनि ऊ कुन बेलामा गर्यो, जब मैले त्यहाँ गएर मैले बोलेर यहाँ 3-3 घन्टा चाहिँ एउटा बुद्धिहार जस्तो 3-3 घन्टा बिरामीलाई, फेरि यो 3 घन्टा होइन, तपाईँले जानकारीको लागि एउटा सिन्धुलीको एकजना महिला, अब एकल महिला हो कि के हो, तर महिला मात्रै थियो, एउटा बच्चा थियो, हिजो 1 बजे चढ्न आएको प्लेन, हिजो प्लेन आएन, बेलुकासम्म 5 बजेसम्म प्लेन आएन, अनि ऊ चाहिँ सिन्धुलीबाट 5,000 भाडा तिरेर, सिन्धुलीको त्यो रोड जाम थियो, सिन्धुलीबाट आएर त्यहाँ एउटा बच्चालाई इलाज गराउनलाई प्लेनैबाट लान्छु भनेर आएको मान्छे राति बास बस्नु पर्यो, उसलाई 3,500 रुपियाँमा रुम लियो। सबै विमानस्थलको अवस्था यस्तै छ नेपालको मौसमको प्रभाव, जहाँ जाँदा पनि
यस्तै अवस्था देखिन्छ। तपाईँले यसलाई प्रमाणित गर्नुहोस्। फेरि एक दुईजना त्यहाँ थिएन, सैकडौँजना थियो, सयजना त्यहाँ प्यासेन्जरहरू थियो प्लेन चढ्ने। एक दुईजनाको बिचमा भएको घटना हो नि, कसैले लुकाएर लुक्छ र सिसी क्यामेरा पनि त्यहाँ छ हजुर, त्यहाँ सिसी फुटेज पनि आउन सक्छ भोलिको दिनमा। होइन, मैले गरेको यति हो, त्यो पेसेन्टहरू छटपटाइरहेको अवस्था हजुर, त्यो व्यथा मैले सहन नसकेर, त्यो पीडा मैले सहन नसकेर, एउटा सांसदकै अगाडिमा एउटा मान्छेको मृत्यु हुन्थ्यो भने तपाईँहरूले नै के भन्नुहुन्थ्यो? यो सांसदले यति पनि आवाज उठाउनु पर्ने अवस्था थिएन, आवाज उठाउनु पर्दैन त्यो तपाईँहरूले भन्नु पर्छ, तपाईँहरूले भन्नुहुन्थ्यो। तर मैले, मलाई त्यो पीडा नसहन सकेर त्यो त्यो एउटा बच्चाको र अर्को चाहिँ एउटा वृद्ध मान्छे जो एक बजे चाहिँ डक्टरले टाइम दिनुभएको थियो, उहाँको पीडा उहाँ छटपटाइराख्नु भएको थियो, भिआइपी कक्षमै हुनुहुन्थ्यो उहाँ, है, उहाँको पीडा सहन नसकेर मैले गएर यति भनेको छु, यति लापरवाही हुने तिमीहरू, यसरी लापरवाही भएर यो प्लेन ल्याउने लाने होइन, खै यहाँको इन्चार्ज, यतिखेर इन्चार्ज पनि दिएर र यति भनेपछि गरीहरू दियो। मैले वास्तवमा भन्यो भने म यो कुरा जहाँ पनि भनेको छु, म रिसले लातले दुईचोटि हानेको काउन्टरमा, त्यो सत्य कुरो हो। तर तपाईँले काउन्ट जस्तो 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 मान्नेज्यू, तपाईँ त एउटा जनप्रतिनिधि, देशको जनप्रतिनिधि, कानुन बनाउने ठाउँमा हुनुहुन्छ, विभिन्न देशका विमानस्थलहरूमा यस्तै अवस्था छ, तर तोडफोडै अथवा त्यहाँ हातपातै गर्नुभन्दा पनि अर्को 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 पहल पनि गर्न सकिन्थ्यो नि। कुनै विमानस्थलको यस्तो अवस्था छैन हजुर, आधी घन्टा ढिले हुन सक्छ ट्राफिक एयरले गर्दा, एयर ट्राफिकले गर्दा आधी घन्टा ढिले हुन सक्छ, तर पाँच घन्टा ढिले हुँदैन। अब हिजो एक बजेदेखिको प्लेन, हिजो एक बजेदेखिको प्लेन हिजो पनि आएन र आज चाहिँ 3 बजे उडान भयो। अब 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 अन्त्यमा भन्नुहोस्, हामी अन्त्यमा छौँ, जस्तो निजी विमान कम्पनीहरूले अब सांसदले त्यहाँ जुन माफी नमागेसम्म अथवा कारबाही न सांसद शाहलाई तपाईँलाई कारबाही नगरेसम्म हामी त्यहाँको उडान गर्दैनौँ भनेर निजी कम्पनीहरूले भनेका छन्, के भन्नुहुन्छ तपाईँ? यदि जनताले भन्छ माफी माग्नलाई, जनताले यदि भन्यो भने गलत हो सांसदले गरेको यो पीडा, जुन जनताको मैले हेरेर गरेको छु, यदि जनताको यो आवाज आउँछ भने म माफी माग्न पनि तयार हुन्छु। तर कसै यो के हो, धनाध्य हुने बित्तिकै के सांसद उसको मतलब खरिदने सामान हो यो सांसद पद, र हाम्रो नेताहरूलाई खरिदेर सांसद पदै खाइदिन्छु भनेर मुद्दा चलाइदिन्छु भनेर धम्क्याउने हो यो सांसद? कुनै बेवा हो उसको? सम्पत्ति भएपछि के नेताहरू उसको पकेटमा भएपछि जे पनि गर्न पाइने यो देशमा? जनताले भनेपछि माफी माग्नुहुन्छ तपाईँ? जनताले भने ल माननीयले गल्ती गर्यो माफी माग्नुपर्छ भने म उसको खुट्टा ढोग्न तयार हुन्छु। हस् हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सांसद प्रमोद कुमार शाह, हामीले उहाँसँग कुराकानी गऱ्यौँ, खास गरी आज जनकपुर विमानस्थलमा जुन किसिमको एउटा दृश्य देखिएको थियो त्यो दृश्य सँगसँगै रिपोर्ट सँगसँगै हामीले उहाँसँग पनि घटना के हो वास्तविकता भनेर जानकारी लियौँ। कतै डाक्टर नभएको भन्दै अस्पताल तोडफोड, कतै उडान प्रभावित भएको भन्दै विमानस्थलमा हङ्गामा, यस्तो रिस र व्यवहारले हामीले खोजेको सुधार मिल्ला त? हामी नागरिक, राज्यका शासक प्रशासक अनि सरकारवाला सबै सबै आआफ्नो ठाउँमा जिम्मेवार बनौँ। देशको भूगोल, विमानस्थलको अवस्था अनि मौसममा आउने अकस्मात फेरबदलको सूचना तत्काल दिन नसक्दा विमान कम्पनी स्वयं पनि अलमलमा पर्नुपर्ने यो बाध्यता सुधार्नतर्फ सरकारवालाले ध्यान दिने कि? अब एकैछिन विश्राम, विश्रामपछि सुनसरीको हरिनगर गाउँपालिका स्थित हरिनगर प्राथमिक स्वास्थ्य चौकीमा गरिएको खबर अनुगमनसहित उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरी बारेको स्थलगत वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामी सुनसरी जिल्लाको दक्षिणी सीमावर्ती क्षेत्र हरिनगर गाउँपालिकामा रहेको
हरिनगर प्राथमिक स्वास्थ्य चौकीमा पुगेका छौँ। स्वास्थ्य चौकीको सेवा प्रवाह र बिरामीको गुनासोबारे सुनसरी सहकर्मी विकल रेग्मीले गरेको स्थलगत खबर अनुगमन अबका क्रममा। दर्शकबिन, यतिखेर हामी प्राथमिक स्वास्थ्य केन्द्र हरिनगरमा छौँ। यहाँको अवस्था भने अत्यन्त दयनीय अवस्था छ। सेवाग्राहीहरूले चाहिँ समयमा सेवा पाएका छैनन्। उपचार गर्न आएका सेवाग्राहीहरू, बिहान 10 बजे भोकभोकै आएका सेवाग्राहीले रगत जाँच लगायत विभिन्न परीक्षणहरू गर्नलाई चाहिँ घन्टौँ पर्खिनुपर्ने अवस्था छ। रेस्ट भेले जल्दी होना चाहिए। गाड़ी झगड़ा सहजुक मिलते बहुत लेट लगा रहा है हर चीज में। जल्दी करना है, जल्दी सहजुक है, जल्दी फेस्ट में घर जब खाना उना खेब। डॉक्टर सब की करे तऽ करै छै तऽ ढिलो करि दै छै तऽ कहीँ करबै। ज्येष्ठ नागरिकलाई आरक्षणको कोटा पनि व्यवस्थापन गरिएको छ। हरेक ठाउँमा सहुलियत व्यवस्था गरिएको छ र लाइन बस्नुपर्ने ठाउँमा पनि लाइन नबस्नुपर्ने भनेर भन्दै आएकोमा यस अस्पतालमा भने ज्येष्ठ नागरिकहरू घन्टौँ लाइन बस्नुपर्ने अवस्था। के काम छ? इलाज गराबै ल। पुर्जी देना छै। पुर्जी देना छै? चेक मे नै बोलू डॉक्टर अखन तक। हाँ, नहि केलकै। किलो कर रहल छै? कहलकै 2 बजे। 2 बजे कहलकै? हाँ। सबके 2 बजे कहलकै? हाँ। जल्दी काम नहि करै छै डॉक्टर साहब? नहि करै छै। नहि करै छै। कोई डॉक्टर पुछल गेलै कि नहि गेलै? गेलियै रहै कि गेलै पुछल डॉक्टर? हाँ गेलियै रहै तऽ कहलकै 2 बजे तब। 2 बजे तब देबो? हाँ। अखन नहि देबो? हाँ। 10 बजे अखन तक भुखले एतय छै। हाँ। काम जल्दी होना चाहिए ना? हाँ। काम मतलब लेट कर रहा है, की कहल छै डॉक्टर सब के? आप की कह रहे लका? हमरा तो बुझबे नहीं कर छी बहु ये सब के बात। क्या बजे रही है? 10 बजे। 10 बजे की काम से? डिलीवरी जांच करला। डिलीवरी चेक कराबो? हाँ, ना हां। इतने काम ढिलो कथी भ रहल छै? आप से तो अभी सब डॉक्टर न जानता हम। जल्दी नहीं करे छी? नहीं करला। लेट करे छी काम? लेट करे छी। लेट कर रहल छै ना? दुख दार रहल कुरा छै। हामीले यस प्राथमिक स्वास्थ्य केन्द्र हरिनगरको बेडहरूको अवस्था, यहाँभित्र चाहिँ जुन सिरिजहरू चढाएको छ ती चाहिँ जथाभावी फ्यालिएको पनि भेट्यौँ। यस विषयमा कुराकानी गर्नको लागि यस हरिनगर गाउँपालिकाको उपाध्यक्ष हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। हजुरलाई स्वागत छ। जस्तै यो अस्पताल सरकारी अस्पताल, तपाईँहरूको मात हातमा भएको अस्पताल होइन, तर यहाँनिरको व्यवस्थापन त कमजोरी देखियो, किन होला यस्तो? अब अलिकति कमी कमजोरी छ हेल्थमा पनि, अहिले बेडहरू राम्रो छैन, त्यो हामीहरू मिलाइरहेछौँ। यो आर्थिक वर्षको अहिले गुलिकाले पनि छुटेको छैन, यो बजेटमा हामीहरू यो व्यवस्था, यो बेनरहरू, डस्टबिनहरू फ्याँकिरहेको छ, त्यसको सुविधा पनि हामी गरेछौँ। यहाँ के काम गर्नु पनि हुन्छ, त्यो पनि काम गरिरहेको छ। अनि त्यसको लागि हामीहरू गाउँपालिकाबाट जे सुकै होस् र सुत्केरी मेला हो, गर्भवती मेला, अनि जे सुकै वृद्धाहरूलाई हामीहरू सुविधा दिइरहेका छौँ। जस्तै तपाईँले सुविधा दिइरहेका छौँ भनेर भन्नुभयो होइन, तर यहाँ ज्येष्ठ नागरिक चाहिँ बिहान 10 बजे आएको, भोकभोकै आएको, हाम्रो चाहिँ स्वास्थ्य उपचार गर्नलाई ढिलो भयो, हामीले चाहिँ स्वास्थ्य उपचार पाएनौँ, हाम्रो परीक्षण गरेको पनि घन्टौँ लाग्यो, हामी भोकै छौँ भनेर गुनासो गर्नुभयो नि? ए, गुनासो गर्नुभयो, ठिक छ, त्यसको सुधार हामीहरू गरिरहेछौँ। ढिलो भयो फेरि भोलिदेखि हुँदैन। जस्तै यहाँभित्रको जुन व्यवस्थापन पनि कमजोरी छ, यो पनि कहिलेसम्म समाधान होला? हजुरलाई धन्यवाद। दर्शकबिन, हामीले यस हरिनगर गाउँपालिकामा रहेको प्राथमिक स्वास्थ्य चौकीमा पनि यो खबर अनुगमन गर्दाखेरि जुन समस्या देख्यौँ, यो समस्या हामीले यस क्षेत्रको उपमेयर उपप्रमुखसँग पनि कुराकानी गऱ्यौँ र उहाँले प्रतिबद्धता जनाउनु भएको छ, हामी केही 2-4 दिनमा केही दिनभित्रमै यो समस्यालाई समाधान गर्छौँ र यहाँको सेवाग्राहीले छिटोभन्दा छिटो सेवा पाउनुहुन्छ, सुविधा पाउनुहुन्छ भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। उहाँको यो प्रतिबद्धता कार्यान्वयन होस् हाम्रो पनि कामना छ। एक त उपचारका लागि स्वास्थ्य चौकी र अस्पतालको अभाव, बल्ल तल्ल गाउँबाट घन्टौँ हिँडेर सेवा लिन आइपुग्दा डाक्टर उपकरण र औषधि अभाव, आम नागरिकलाई स्वास्थ्य उपचारमा सहज पहुँच भनेर मात्रै हुँदैन नि सरकार, तिनै तहका सरकारले आफ्नो आफ्ना उपचार सेवा केन्द्रको सुधारमा पनि ध्यान दिउन्। हामी यति भन्छौँ।
अब पालो जनगुनासोको। उदयपुरको सदरमुकाम गाईघाटमा सगरमाथा विमानस्थल बनाउने भन्दै स्थानीय नेताले भाषण गर्न थालेको 45 वर्ष पुग्यो। विमानस्थलको भाषणले सार्थकता नपाएपछि नेताहरूसँग स्थानीयले आक्रोश पोख्दै जिल्ला सहकर्मी विदोर कटवालसँग गरेको गुनासो र विमानस्थल अभियानसँग सरकार राख्ने सरकारवालाले सहकर्मीसँग गरेको गुनासो अबका क्रममा। अब जता आउने भयो, अब हामीलाई राम्रो हुने भयो, हाम्रो सबै थोक राम्रो हुने भयो। यत्रो वर्ष भइसक्यो हामीले देख्न पाएको छौँ, अब हाम्रो छोरा नातिले के गर्ने हुन्? देख्ने हुन् कि नदेख्ने हुन्? के गरेको नेताहरूले हामीलाई यो केही थाहा भएन। यही मात्रै राखेको हामी देख्दैछौँ, अर्को केही पनि देख्छ। यो बोर्ड राखेको लगभग अहिले 5 वर्ष भयो होला। आएर अब बोर्ड राखियो, अहिलेसम्म यो बोर्ड मात्रै देखिन्छ हाम्रो लागि, न जनतालाई भ्रम बनाएको, न भोटै जित्नुको लागि मात्रै, चुनावै जित्नको लागि मात्रै बोर्ड राखेको हो कि? नेताहरूले अब के गर्न खोजेको र के गर्न चाहेको हामीले केही बुझ्न सक्छ। हाम्रो लागि एयरपोर्ट आइदिए हुन्थ्यो, तर अब यो हाम्रा पालाभरि चाहिँ बोर्डै मात्रै नै रहन्छ। राजनीतिक इस्युको कारणले नै यो खास बन्नलाई अहिले दुधारमा परेको छ, हो कि होइन कि, बन्ने कि नबन्ने कि भन्ने ठेगान छैन। डिटेल सर्वे लगभग भइसकेको भनेर चाहिँ हामीले चाहिँ बुझेका छौँ। अहिलेसम्म काम निकै अगाडि बढिसक्यो, तर अहिले आएर चाहिँ काम नहुने जस्तो चाहिँ देखिएको हुँदाखेरि यो राजनीतिक इस्युको कारणले हो भन्ने मेरो बुझाइ। एयरपोर्टको विषयमा लामो समयदेखि बहस भइरहेको छ र त्यस कारणले गर्दाखेरि एयरपोर्ट चाँडो निर्माण होस् भन्ने आम नागरिकको चाहना छ। त्यसले गर्दाखेरि एयरपोर्ट निर्माणको लागि चाहिँ त्रियुगा नगरपालिका वडा नम्बर 1 जोगिद अन्तर्गत चाहिँ झन्डै 2-250 बिघा जमिनमा चाहिँ एयरपोर्ट बनाउने गरेको काम अगाडि बढाउने सन्दर्भमा चाहिँ नागरिक उड्डयन मन्त्रालयले चाहिँ वन मन्त्रालयलाई परिपत्र गरेर वन मन्त्रालयको विभाग अन्तर्गत चाहिँ डिभिजन वन कार्यालय गाईघाटलाई चाहिँ परिपत्र गरेको छ र डिभिजन वन कार्यालयले चाहिँ अब चाँडै नै सायद यो 1-1.5 महिनाभित्रमा चाहिँ त्यहाँको चाहिँ लागत इस्टिमेट अथवा त्यहाँको चाहिँ हामीले कति रुखहरू चाहिँ काट्नुपर्ने त्यसको चाहिँ सङ्कलन गर्ने त्यसको चाहिँ नामाकरण गर्ने कामहरू चाहिँ गर्ने काम हुन्छ र झन्डै त्यहाँ चाहिँ 156 हेक्टर जग्गामा चाहिँ रहेका बिरुवाहरूलाई चाहिँ त्यसको चाहिँ इन्भेन्ट्री गर्ने कामदेखि लिएर त्यहाँ चाहिँ लगत सङ्कलन र त्यो बिरुवाहरूको चाहिँ कति रुख काट्नुपर्ने त्यसको चाहिँ यकिन गरेर इस्टिमेट आइसके पश्चात त्यसको काम चाहिँ अगाडि बढ्छ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्दैछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 01-44-899-64 सिधा सम्पर्क र जनताको इजलास @gmail.com इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हामीलाई युट्युबमा पनि हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हवस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।